नमस्ते सधैँ जसो उपस्थित भइसकेको छ अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँ कसरी तपाईँले नेपालबाट आफै अनलाइनबाट एप्लाई गरेर क्यानाडा जान सकिन्छ र त्यसका लागि के कस्ता प्रोसेसहरू हुन्छन् र साथै योभन्दा अगाडि त्यसरी अनलाइनबाट एप्लाई गरेर क्यानाडा मान्छे गएका छन् कि छैनन् त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्स रूपमा बुझ्न सक्नुहुन्छ र साथै तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्नको लागि तपाईँलाई के के जरुरी पर्ने हुन्छ तपाईँको पढाइ के कति लाग्छ त्यस्तै गरेर तपाईँलाई के कति लागत लाग्न जान्छ सा। र साथै तपाईँले के कति एक्सपिरियन्स तपाईँको हुनुपर्दछ त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ सम्पूर्ण जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ र साथै यदि तपाईँहरू अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भन्ने कुरा मैले अगाडि एउटा भिडियो बनाएर अपलोड गरेको छु त्यहाँ मैले अनलाइन एप्लाई गरेर जानुभएका साथीहरूसँग पनि कुराकानी गरेको छु तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ धेरैजना साथीहरू यसरी अनलाइन एप्लाई गरेर गइसक्नु भएको छ त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि नेपालमा हुनुहुन्छ अथवा तपाईँहरू विदेशतिर हुनुहुन्छ भने सजिलैसँग तपाईँहरूले अनलाइन एप्लाई गरेर जान सक्नुहुन्छ यो तरिकाबाट धेरैजना साथीहरू गइराख्नु भएको सा। छ किनभने अहिलेको अवस्थामा क्यानाडामा जुन जति पनि अलि सानातिना कामहरू रहेका छन् जस्तै डेरी फार्म भयो त्यस्तै ते गरेर फलफुल टिप्ने फलफुल रोप्ने त्यस्तो खालको कामको लागि त्यहाँ एकदमै बढी डिमान्ड भइरहेको छ त्यो कारणले गर्दाखेरि हामीले पनि अनलाइनबाट एप्लाई गरेर सजिलैसँग जान सकिन्छ जस्तै इन्डिया पाकिस्तान बङ्गलादेश ती कन्ट्रीहरूबाट पहिल्यैदेखि मान्छे गइरहेको थियो नेपालको अवस्थामा अलिक मात्र मान्छे त्यहाँ गइरहेका थिए तर अहिलेको अवस्थामा जुन यो नेटको जमानाले गर्दाखेरि धेरैजना साथीहरू अनलाइन एप्लाई गरेर जानुभएको छ र कतिपय साथीहरू दुबई साउदीतिर काम गर्दै हुनुहुन्छ अनि पनि उहाँबाट पनि धेरै साथीहरू गइसक्नु भएको छ मैले अगाडि एउटा भिडियो बनाएको छु जुन दुबईबाट एकजना साथी जानुभएको थियो त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू साउदीतिर काम गर्दै हुन्छ तपाईँको अलिकति थोरै एक्सपिरियन्स छ दुई साल चार साल कुनै पनि फिल्डमा तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्छ र तपाईँको केही एक्सपिरियन्स छ भने तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्ने तरिका कसरी हो भन्ने कुरा तपाईँलाई थाहा छैन भने मैले अगाडि भिडियो बनाएको छु तपाईँले त्यहाँ गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ र तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ अब त्यहाँ गइसकेपछि तपाईँले सजिलैसँग महिनाको तिन चार लाख कमाउन सक्नुहुन्छ र साथै तपाईँले दुई वर्ष काम गरिसकेपछि अरू तपाईँले त्यहाँको पिआर पनि पाउन सक्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो फ्यामिली पनि त्यहाँ सँगै लगेर फ्यामिली पनि उतै लगेर तपाईँ सेटल हुन सक्नुहुन्छ अब तपाईँहरू अहिलेको अवस्थामा विदेशतिर हुनुहुन्छ अथवा त अथवा तपाईँहरूको आफन्त विदेशमा हुनुहुन्छ तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईँको आफन्तलाई पनि तपाईँले भिडियोहरू सेयर गर्न सक्नुहुन्छ उहाँहरूलाई जा जानकारी दिन जा सक्नुहुन्छ यसरी पनि मान्छेहरू क्यानाडा गइरहेका छन् त्यसैले उहाँहरूले एप्लाई गरेर पनि जान सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि कर यदि तपाईँहरू खाडीतिर अथवा साउदी कतारतिर त्यहाँ तपाईँले महिनामा त्यहाँ तपाईँले एक सालमा कमाएको यदि तपाईँहरू क्यानाडा जानुभयो भने एक महिना दुई महिनामा कमाउन सक्नुहुन्छ त्यसैले एकदमै राम्रो चान्स रहेको छ यो जुन क्यानाडा वर्किङ भिसामा जानको लागि त्यत्रो धेरै पढाइ लेखाइ पनि जरुरी पर्दैन तपाईँले आठ क्लास पास गर्नुभएको छ अथवा दस क्लास पास गर्नुभएको छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र र युरोप एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिले हामीले सिबी लेटर भन्ने जरुरी पर्ने हुन्छ त्यो कसरी बनाउने भन्ने कुरा तपाईँलाई थाहा छैन भने मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु तपाईँले त्यहाँबाट हेरेर सजिलैसँग सिबी लेटर बनाउन सक्नुहुन्छ र त्यसपछि तपाईँले अनलाइनबाट विभिन्न किसिमका जबहरूमा तपाईँले एप्लाई गर्नुहोला दिनको तपाईँले एक घन्टा टाइम लिएर दुई चारवटा कम्पनीतिर एप्लाई गर गर्नुभयो भने कुनै न कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्नेछ त्यसपछि तपाईँले सजिलैसँग आफ्ना डकुमेन्टहरू रेडी गरेर त्यहाँ जान सक्नुहुन्छ त्यो तरिकाबाट मैले अघि पनि तपाईँहरूलाई अघि पनि मैले तपाईँलाई भने धेरैजना साथीहरू गइसक्नु भएको छ र कतिपय साथीहरूले यो मेरो भिडियोहरू हेरेर एप्लाई पनि गरिराख्नु भएको छ त्यसैले मैले तपाईँहरूलाई एउटा सानो भिडियो बनाएर सूचना दिएको यसरी एप्लाई गर्नुहोस् एप्लाई गरेर तपाईँ पनि त्यहाँ जानुहोस् राम्रोसँग पैसा कमाउनुहोस् एकदमै राम्रो छ पैसा कमाउनको लागि तपाईँले त्यहाँ अरबतिर एकदमै बढी दुःख हुन्छ एकदमै बढी मेहनत हुन्छ गर्मी पनि एकदमै धेरै छ त्यो कारणले गर्दाखेरि हामी छिट्टै बिरामी पनि हुन्छ यदि तपाईँहरू युरोपतिर छिर्नुभयो भने त्यहाँ तपाईँले एकदम सिस्टमले काम गर्न सक्नुहुन्छ जति तपाईँलाई मन लाग्छ त्यति तपाईँले काम गर्न सक्नुहुन्छ जति तपाईँलाई मन लाग्यो त्यति पैसा कमाउन सक्नुहुन्छ त्यसैले तपाईँहरूले ट्राई गर्नुहोला मेरो अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ मैले युरोपका विभिन्न युरोपका विभिन्न कन्ट्रीको बारेमा त्यहाँ जानकारी दिएको छु र त्योभन्दा अगाडि जानुभएका साथीहरूसँग पनि मैले कुराकानी गरेर भिडियो बनाएको छु तपाईँले त्यहाँ डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै अब यसमा तपाईँले नबुझेको कुरा केही छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ र साथै फेसबुकमा पनि एड गरेर मलाई तपाईँलाई मेसेज गर्न सक्नुहुन्छ म यो कसरी अनलाइन एप्लाई गर्ने भन्ने लिङ्क मुनि राखिदिने छु तपाईँले अगाडिको भिडियोहरू हेरेर त्यो एप्लाई गर्न सक्नुहुन्छ एकदम एकदम सजिलो प्रक्रिया रहेको छ र त्यस्तै गरेर अरू तपाईँले यसरी अनलाइन एप्लाई गरेर जानुभएका साथीहरूसँग तपाईँ सम्पर्क गरेर उहाँहरूसँग अरू थप जानकारीहरू लिन चाहनुहुन्छ भने पनि मैले मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँबाट क्लिक गरेर उहाँहरूसँग तपाईँ सिधै कुराकानी गर्न सक्नुहुन्छ कसरी त्यहाँ जान सकिन्छ के के डकुमेन्टहरू जरुरी पर्ने हुन्छ त्यो सम्पूर्ण कुराहरू तपाईँ आफैले बुझ्न सक्नुहुन्छ र जति पनि मैले भिडियोहरू बनाउने गर्दछु एकदमै रिसर्च गरेर मैले भिडियोहरू बनाएको हुन्छु तपाईँले भिडियो हेर्दाखेरि तपाईँको समय खेर जाँदैन त्यो तपाईँले सम्पूर्ण ज्ञानहरू यो च्यानलमा पाउन सक्नुहुन्छ र यो च्यानल हेरेर धेरैजना साथीहरू युरोप पुगिसक्नु भएको छ जस्तै डेनमार्क त्यस्तै गरेर अरू युके सिजनल वर्क विश्वमा पनि धेरै साथीहरू गइसक्नु भएको छ तपाईँले त्यस्तै त्यस्तै अरू भिडियोहरू हेर्न चाहनु छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला किनभने म यस्तै खालको भिडियोहरू ल्याउने गर्दछु आजको भिडियो अलिकति छोटो भयो किनभने थोरै टाइम भएकोले गर्दाखेरि कसरी एप्लाई गर्न सकिन्छ र योभन्दा अगाडि गएका साथीहरूसँग पनि मैले कुराकानी गरेको थिएँ उहाँहरूको भिडियो पनि मैले तपाईँहरूलाई देखाउन सकिनँ अर्को भिडियोमा म तपाईँहरूलाई अझै फुल जानकारी डिटेल्सहरूमा जानकारी दिनेछु भन्दै आजको भिडियो यति नै हस्त नमस्ते जय